हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपाल यो हाम्रो आइटीको प्लेटफर्ममा। हामीले लास्ट भिडियोमा के पढेको थियौँ, च्याप्टर 5। त्यसमा के थियो, आउटपुट डिभाइसेसको बारेमा थियो है। हामीले त्यो भिडियोमा आउटपुट डिभाइसेस भनेको के हो, त्यसपछि हार्डवेयर आउटपुट डिभाइस, सफ्टवेयर आउटपुट डिभाइस, सफ्ट कपी, हार्ड कपी हैन, प्रिन्टरको बारेमा धेरै कुराहरू हामीले पढ्यौँ है त्यो भिडियोमा। अब म तपाईहरुलाई यो भिडियोमा च्याप्टर 6 मा के छ त, प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिट भनेको के हो भन्ने कुरा चाहिँ आज हामी यो च्याप्टरमा पढ्छौं है त। अब यो च्याप्टर कम्प्लिट गरिसक्दाखेरि चाहिँ तपाईहरुले के कुराहरू जान्नुहुन्छ त भन्दा, सीपीयू भनेको के हो र सीपीयू मा के कम्पोनेन्ट्सहरू हुन्छ, त्यसपछि मेमोरीको टाइप्स के हो र कसरी के कुराहरूमा त्यो मेमोरी युज हुन्छ। यी कुराहरू चाहिँ तपाईहरुले यो च्याप्टर पढिसकेपछि जान्नुहुन्छ है त। ल अब हामी सिधै टपिकतिर जाउँ, धेरै ढिलो नगरिकन है त। फर्स्टमा के छ, प्रोसेसिङ युनिट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट युनिट अफ कम्प्युटर सिस्टम। प्रोसेसिङ युनिट भनेको के रहेछ त, सबभन्दा इम्पोर्टेन्ट पार्ट रहेछ कम्प्युटर सिस्टमको। कसरी भन्दा, हामीसँग इनपुट सिस्टम छ, इनपुट डिभाइस छ, अनि आउटपुट डिभाइसेस पनि छ। हामीले इनपुट केबाट दिन्छौँ, इनपुट डिभाइसको हेल्पबाट, अनि आउटपुट केबाट आउँछ, आउटपुट डिभाइसको हेल्पबाट। अब बीचमा के हुनु पर्यो, प्रोसेसिङ हुनु पर्यो। त्यो प्रोसेसिङको लागि के चाहियो त, प्रोसेसिङ युनिट। त्यही भएर हामीलाई हाम्रो कम्प्युटर सिस्टममा सबभन्दा इम्पोर्टेन्ट भनेको के रहेछ त, प्रोसेसिङ युनिट रहेछ। प्रोसेसिङ युनिट इज वान अफ द इम्पोर्टेन्ट युनिट अफ कम्प्युटर सिस्टम। अब प्रोसेसिङ युनिटले के गर्छ, इट प्रोसेसेस र डेटा एन्ड इन्स्ट्रक्सन्स एन्ड गिभ्स मिनिङफुल इन्फर्मेसन भनेको छ है। के गर्छ त प्रोसेसिङ युनिटले भन्दाखेरि, यसले चाहिँ डेटालाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि चाहिँ हामीलाई एउटा मिनिङफुल इन्फर्मेसन प्रोभाइड गर्छ है त। सीपीयू इज द मेन प्रोसेसिङ युनिट अफ अ कम्प्युटर। अब त्यो प्रोसेसिङ गर्ने भनेको सबभन्दा मेन इम्पोर्टेन्ट पार्ट भनेको के रहेछ त, सीपीयू रहेछ। यो सीपीयूले चाहिँ के गर्दो रहेछ, कम्प्युटरमा प्रोसेसिङ गर्ने काम गर्दो रहेछ। सीपीयू भनेको के हो, सेन्ट्रल प्रोसेसिङ युनिट है। के रहेछ त, सेन्ट्रल प्रोसेसिङ युनिट। सीपीयू भनेर तपाईहरुलाई फुल फर्म पनि एक्जाममा सोध्न सक्छ है, यो एकदमै इम्पोर्टेन्ट छ। ल सीपीयू भनेको के हो, सीपीयू इज द ब्रेन अफ एनी कम्प्युटर सिस्टम। ब्रेन रे, हेर्नुहोस् न, सीपीयू भनेको के रहेछ रे, ब्रेन, दिमाग रहेछ रे कम्प्युटर सिस्टमको। जसरी हामी ह्युमनको ब्रेनले सबै कामहरू गर्छ, थाहा छ नि तपाईहरुलाई। हामीले गर्ने, हामीलाई जाडो हुन्छ हामी कपडा ओढ्छौँ, हामी न्यानो कपडा लगाउँछौँ, हामीलाई गर्मी हुन्छ हामी पातलो कपडा लगाउँछौँ, अथवा ज्याकेट लगाएको छौँ भने हामी खोल्छौँ। हाम्रो बडीमा टेम्परेचरको कुराहरूदेखि लिएर हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन हैन, के राम्रो काम हो, यसरी हामीले पढ्नुपर्छ। अनि त्यसपछि अलिअलि फुर्सदको बेलामा खेल्नुपर्छ हैन, जति बेला पनि खेल्नु हुँदैन, पढ्नु पनि पर्छ। यो सबै कुरा हामीलाई कसरी थाहा भएको त, हामीले कतै सिकेको हो त, हामीले ट्युसन पढेको हो त, होइन नि। कसरी सिकेको भन्दा, हामीलाई सानैदेखि नै यो कुरा हामी आफैले जानेको है। मुखबाट खाना खाने, नाकबाट सिगान फाल्ने, आँखाबाट आँसु आउने, यो सबै कुरा हामीलाई कसैले सिकाएको हो त, होइन नि। यो सबै कुरा के हो त, हाम्रो बडीमा आफै हुने कुराहरू हो। त्यो काम कसले गराउने हो त भन्दा, हाम्रो दिमागले, हाम्रो ब्रेनले है। के राम्रो के नराम्रो भन्ने सबै कुरा छुटाउने कसले हो त, हाम्रो ब्रेनले हो। त्यस्तै सीपीयू पनि के रहेछ त, कम्प्युटर सिस्टमको ब्रेन रहेछ, जसले चाहिँ ल त यो काम गर, त यो काम गर, तेरो लागि यो काम हो भनेर चाहिँ उसले सबैलाई के गरिदिन्छ त, काम छुट्याइदिन्छ है। ल इट इज जस्ट लाइक
द ह्युमन ब्रेन द्याट टेक्स अल मेजर डिसिजन्स एन्ड मेक्स अल सर्ट अफ क्यालकुलेसन्स। यो चाहिँ मान्छेको दिमाग जस्तो हो रे। कसरी भन्दा यसले चाहिँ सबै डिसिजनहरू लिने काम गर्छ। सेन्ट्रल प्रोसेसिङ युनिटले जसरी हाम्रो ब्रेनले डिसिजन लिन्छ हैन, हामीलाई केही चिज गर्नु पर्यो भने अब के गर्ने त भन्दाखेरि हाम्रो दिमागले सोच्छ, दिमागले डिसिजन दिन्छ, त्यस्तै कम्प्युटर सिस्टममा पनि के हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट सीपीयूले डिसिजन दिने कामहरू गर्छ है त। अब इट डिरेक्ट्स डिफ्रेन्ट पार्ट्स अफ अ कम्प्युटर। यसले चाहिँ के गर्दो रहेछ त, कम्प्युटरको धेरै पार्टहरूलाई चाहिँ यो काम गर्ने यो काम नगर्ने भनेर चाहिँ यसले डिरेक्सन दिने काम गर्छ है। सीपीयू कन्सिस्ट अफ अरिथमेटिक एन्ड लजिक युनिट, कन्ट्रोल युनिट एन्ड मेमोरी युनिट। अब सीपीयू भित्र के हुन्छ, एउटा हुन्छ अरिथमेटिक एन्ड लजिक युनिट, यसलाई हामी के भन्छौँ, एएलयू भनेर भन्छौँ। अनि अर्को हुन्छ कन्ट्रोल युनिट, यसलाई हामी के भन्छौँ, सीयू भनेर भन्छौँ। र अर्को रहेछ मेमोरी युनिट, यसलाई हामी एमयू भनेर भनिन्छ। यो तपाईहरुलाई चाहिँ फुल फर्म पनि सोध्न सक्छ है। एमयू भनेको के रहेछ, मेमोरी युनिट, अनि सीयू भनेको के रहेछ, कन्ट्रोल युनिट, अनि एएलयू भनेको के रहेछ, अरिथमेटिक एन्ड लजिक युनिट। त्यसपछि सीपीयू भनेको के रहेछ, सेन्ट्रल प्रोसेसिङ युनिट है। ल अब सीपीयू को फिचरहरू के रहेछ त, त्यो पढौँ है। व्हाट आर द फिचर्स अफ द सीपीयू। सीपीयूले चाहिँ के काम गर्दो रहेछ। सीपीयू इज कन्सिडर एज द ब्रेन अफ द कम्प्युटर। एउटा फिचर के रहेछ, सीपीयू भनेको चाहिँ ब्रेन रहेछ। इट इज कन्सिडर एज द ब्रेन अफ द कम्प्युटर। कम्प्युटरको चाहिँ के रहेछ त, ब्रेन रहेछ है। अब सीपीयू परफर्म्स अल टाइप्स अफ डेटा प्रोसेसिङ अपरेसन। अब सीपीयूले चाहिँ जस्तो खालको पनि अपरेसन गर्छ। अब अपरेसन भनेको फेरि डाक्टरले अपरेसन गर्ने अपरेसन होइन नि, यो चाहिँ है, यो चाहिँ के हो त भन्दा डेटा प्रोसेसिङ अपरेसन है। त्यहाँभित्र प्रोसेसिङको काम हुन्छ भने नि मैले सीपीयूमा हुने भनेको प्रोसेसिङ हो। जसरी हामीले दाल तरकारी पकाउनु पर्यो भने, तरकारी बनाउनु पर्यो भने हामी के गर्छौँ, तरकारीलाई काट्छौँ, त्यो के हो, इनपुट हो। र त्यसलाई हामी धेरै मरमसला हालेर नुन तेल हालेर हामी त्यसलाई कराईमा अथवा कुकरमा के गर्छौँ, मजाले फ्राई गर्छौँ। त्यो के हो त, त्यो गर्ने सबै प्रोसेसिङ चाहिँ के हो, प्रोसेसिङ हो। त्यो सबै गरेको के हो, प्रोसेसिङ हो। अब त्यो प्रोसेसिङ के रहेछ, त्यो त हामीले तरकारी बनाउने प्रोसेसिङ भयो। र अब यहाँ कम्प्युटरमा पनि के हुन्छ त, हामीलाई केही गीतहरू सुन्नु मन लाग्यो भने हामी के गर्छौँ, हामीलाई गीत सुन्नु मन लाग्यो भने हामी हेर्छौँ नि त कहाँ छ भनेर हामी खोल्छौँ, अनि त्यो गीत त्यहाँ गएर हाम्रो कम्प्युटरमा स्टोर भएको छ हैन, त्यसलाई चाहिँ अब प्रोसेसिङ गर्नु पर्यो, अनि हामीलाई युजरलाई त्यो चिज देखाउनु पर्यो। यो सबै प्रोसेसिङको काम चाहिँ कसले गर्दो रहेछ त, सीपीयूले। जस्तै अब हामीलाई 2 + 2 = 4, 2 र 2 जोडेर कति निकाल्नु पर्यो, 4 है। 2 2 भनेको के हो, यो इनपुट हो। अब यो प्लस एडिसन जुन भइरहेको छ त्यो के हो त, प्रोसेसिङ हो। र यो 4 रिजल्ट के हो त, आउटपुट हो। भनेपछि 2 + 2 एडिसन हुने काम चाहिँ कहाँ हुँदो रहेछ त, सीपीयू भित्र हुँदो रहेछ। त्यो अरू कसैले गर्न सक्छ त, सक्दैन, किनकि यस्तो खालको सबै क्यालकुलेसनहरू हुने भनेको सबै कहाँ हो त, सेन्ट्रल प्रोसेसिङ युनिट भित्र। ल अब अर्को हेरौँ, इट स्टोर्स डेटा। यसले चाहिँ डेटालाई स्टोर गर्ने काम गर्छ। अनि इन्टरमिडिएट रिजल्ट एन्ड इन्स्ट्रक्सन। अब रिजल्ट इन्स्ट्रक्सन सबै निकाल्ने काम पनि सीपीयूले नै गर्दो रहेछ। इट कन्ट्रोल्स द अपरेसन अफ अल पार्ट्स अफ अ कम्प्युटर। अब यसले के गर्दो रहेछ, कम्प्युटरको हरेक पार्टको, यसले चाहिँ हरेक पार्टमा
के भइरहेको छ, कसरी काम गरिरहेको छ, यो सबै चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ? सेन्ट्रल प्रोसेसिङ युनिटले। ल अब सेन्ट्रल प्रोसेसिङ युनिट भित्र के हुन्छ? 3टा कम्पोनेन्ट हुन्छ। द फलोइङ आर द 3 कम्पोनेन्ट्स अफ सिपियु। अघि मैले भनिसकेँ के हो त? एउटा छ मेमोरी युनिट जसलाई हामी एमयु पनि भनेर भनिन्छ। अर्को छ कन्ट्रोल युनिट जसलाई हामी के भन्छौँ? सियु भनेर भन्छौँ। अब अर्को छ एरिथमेटिक एन्ड लजिक युनिट जसलाई हामी एएलयु भनेर भन्छौँ है। ल अब यो डायग्राममा हेर्नुहोस् त के छ? यो चाहिँ के हो? इनपुट युनिट हो। यहाँबाट हामीले के दिन्छौँ? इनपुट दिन्छौँ र अब यहाँभित्र गएर के हुन्छ? प्रोसेसिङको काम हुन्छ। यहाँभित्र गएर के हुन्छ? प्रोसेसिङको काम हुन्छ जसलाई सिपियु भनेर भन्छौँ। अब यहाँभित्र के छ? एउटा छ मेमोरी युनिट छ हैन? के छ? मेमोरी युनिट छ। अर्को छ कन्ट्रोल युनिट हैन? अलि चकिलो लेखिदिन्छु। यहाँ छ मेमोरी युनिट, त्यसपछि कन्ट्रोल युनिट अनि छ अरिथमेटिक एन्ड लजिक युनिट। ल अरिथमेटिक एन्ड लजिक युनिट छ है। के हुन्छ? मेमोरी युनिटमा गएर स्टोर हुन्छ हैन? अनि त्यो स्टोर भएको कुरा अब कहाँ जान्छ त? कन्ट्रोल युनिट हुँदै एएलयुमा जान्छ जसले चाहिँ के गर्छ? एडिसन, सब्स्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसनदेखि लजिक अपरेसनहरू जस्तै कम्पेयर गर्ने है। 3 र 2 छ भने यो दुईटा नम्बरमा कुन चाहिँ ग्रेटर छ भनेर कम्पेयर पनि गर्ने काम केले गर्छ? यही एएलयुले गर्छ। किनकि यसको नाम के हो? अरिथमेटिक एन्ड लजिक युनिट भनेको लजिक लगाउने पनि कामहरू कसले गर्छ? एएलयुले गर्छ। अब गरिसकेपछि त्यो आउटपुट कहाँ जान्छ? आउटपुट युनिटमा। र यो अब आएर कहाँ जान्छ? एउटा मान्छे छ यसले पाउँछ त्यो आउटपुट। अब यो मान्छेले पाउँछ बाइ युजिङ आउटपुट डिभाइसेस। ल सिपियु को ब्लक डायग्राम यस्तो है। के हुँदो रहेछ त? सुरुमा इनपुट युनिट हुँदो रहेछ। इनपुट युनिट भनेको के हो? इनपुट डिभाइसेस जसले इनपुट दिने काम गर्छ। अब इनपुट दिइसकेपछि यो कहाँ जान्छ? सिपियु भित्र जान्छ। सिपियुमा के कम्पोनेन्ट छ? 3टा। एउटा छ मेमोरी युनिट, अर्को छ कन्ट्रोल युनिट अनि अर्को हुन्छ अरिथमेटिक एन्ड लजिक युनिट। अब यहाँ प्रोसेसिङ भइसकेपछि अब त्यो प्रोसेसिङ भएको त्यो इन्फर्मेसन अथवा त्यो डेटा कहाँ जान्छ त भन्दा आउटपुट युनिटमा, आउटपुट डिभाइसेसमा। र त्यहाँबाट अब कहाँ डिस्ट्रिब्युट हुन्छ? सबै मान्छेहरूमा है, युजरहरूमा के हुन्छ त? अब त्यो आउटपुट डिस्ट्रिब्युट हुन्छ है त। ल कन्ट्रोल युनिट हेर्नुहोस् त। दिस युनिट controls and coordinate the operation of all parts of a computer like input and output. अब कन्ट्रोल युनिटले के गर्छ? नामै कन्ट्रोल युनिट छ भनेपछि यसले के गर्छ त? कन्ट्रोल गर्ने काम गर्छ। यति बुझ्नु पर्यो है। इट डज नट क्यारी आउट एनी एक्चुअल डेटा प्रोसेसिङ अपरेसन। यसले चाहिँ कन्ट्रोल गर्ने काम मात्रै गर्छ है। यो भित्र चाहिँ त्यो प्रोसेसिङ हुँदैन। प्रोसेसिङ हुने भनेको कहाँ हो? एएलयुमा हो। यसले चाहिँ के गर्ने हो? त्यसलाई म्यानेज गर्ने हैन, मिलेर काम गर भनेर चाहिँ यसले चाहिँ सबैलाई मिलाएर राख्ने, कोअर्डिनेट गर्ने, कन्ट्रोल गर्ने, त्यो मात्रै काम हो। कसको? कन्ट्रोल युनिटको। बुझ्नु भएको छ नि है। एकदमै सजिलो छ, केही गाह्रो छैन। अलिअलि चाहिँ कस्तो लाग्छ भन्दा के हो जस्तो पनि लाग्छ कुनै बेलामा है। तर कम्प्युटर पढ्न चाहिँ साह्रै मजा आउँछ, एकदमै सजिलो छ है। गाह्रो लाग्यो भनेर चाहिँ नआत्तिनु होला।
किनभने यस्तो टर्महरू चाहिँ तपाईहरुले पहिला सुन्नु भएको थिएन सानो सानो क्लासमा भर्खरै 4 क्लासमा हुनुहुन्छ हजुरहरु है। अब हामीले त हाम्रो पालामा यस्तो पढ्न पनि पाउँथेनौ, हामी त देख्न नि पाउँथेनौ, कम्प्युटर त हामी देख्न नि पाइदैन थियो, छुन त टाढाको कुरा, कस्तो हुन्छ पनि हामीलाई थाहा हुँदैन थियो के। भनेपछि हामीले त पढ्न त पाइदैन थियो नि त। तर तपाईहरु त अहिले यस्तो मजाले कम्प्युटर पढ्न पाउनु भएको छ, 4 क्लासदेखि कम्प्युटर सिक्न पाउनु भएको छ। अझ कसैको घरमा त घरमै कम्प्युटर छ, घरमै बसेर चलाउन पाउनु भएको छ। हेर्नुस् न तपाईहरु कति धेरै भाग्यमानी, कति लकी है। यस्तो लकी त सबैजना हुँदैन। भनेपछि अब तपाईहरुले के गर्नु पर्यो त, धेरै ज्ञानी भएर पढ्नु पर्यो। जसरी चाहिँ सर म्यामहरुले पढाउनुहुन्छ हैन, त्यसरी नै के गर्नु पर्यो, मन लगाएर ज्ञानी भएर पढ्नु पर्यो। होमवर्कहरु टाइममा गर्नु पर्यो। अनि आज जे पढाइ भयो त्यही पढ्नु पर्यो फेरि घर गएर है। ल अल्छी गर्नु भएन। तर बेला बेलामा खेल्नु पनि पर्छ नि फेरि है। खाली पढ्ने मात्र होइन नि, बेला बेलामा खेल्नु पनि पर्यो, रमाइलो पनि गर्नु पर्यो, क्रिएटिभिटी देखाउनु पर्यो हैन। कहिलेकाहीँ पेन्टिङहरु गर्नु पर्यो। तपाईहरुलाई के गर्ने इच्छा लाग्छ, पेन्टिङ गर्ने इच्छा लाग्छ भने पेन्टिङ गर्नु पर्यो। अनि अरु के गर्ने इच्छा छ, सिंगिङ, डान्सिङ हैन। सबैको आफ्नो हबी हुन्छ नि हैन। कसैको चाहिँ पोएमहरु लेख्ने हुन सक्छ। हो, आफुलाई जे मन लाग्छ त्यो कामहरु चाहिँ बेला बेलामा यसो मिलाएर, टाइम मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ है त। ल अब कन्ट्रोल युनिटको फंक्सनहरु के छ त। कन्ट्रोल युनिटले एक्चुअली भन्नुपर्दा के काम गर्छ भन्ने कुरा छ। It is responsible for controlling the transfer of data and instructions among other units of a computer. अब कन्ट्रोल युनिटले के गर्छ त, कन्ट्रोल युनिट हुँदै कहाँ जान्छ, ALU मा जान्छ। कन्ट्रोल युनिट हुँदै कहाँ जान्छ, मेमोरी युनिटमा जान्छ। भनेपछि कन्ट्रोल युनिट चाहिँ के गर्दो रहेछ, बिचमा बसेर ट्रान्सफर गर्ने काम गर्दो रहेछ, एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा है। हामीले पिक्चर हेरेर, ब्लक डायग्राम हेरेर पनि त बुझ्यौ नि यो कुरा त हैन। हो ल अब अर्को छ, इट म्यानेजेस एन्ड कोअर्डिनेट्स अल द युनिट अफ अ कम्प्युटर। कम्प्युटरमा भएको जति पनि पार्टहरु छ त्यो सबैलाई चाहिँ यसले के गर्छ, म्यानेज गर्छ, कोअर्डिनेट गर्छ, मिलेर कसरी काम गर्ने भनेर चाहिँ कन्ट्रोल युनिटले देखाउँछ। अर्को छ, इट अब्टेन्स इन्स्ट्रक्सन्स from the memory, interpret them and direct the operation of a computer। भनेको यसले सुरुमा के गर्छ, मेमोरीबाट, मेमोरीमा जे कुराहरु छ, जे डेटा इन्स्ट्रक्सनहरु छ त्यसलाई के गर्छ, पहिला आफूले लिन्छ अनि त्यसलाई चाहिँ इन्टरप्रेट गर्छ। अब कहाँ पठाउने त, त्यसलाई चाहिँ कहाँ पठाउने, ALU मा पठाउने कि हैन। अब के गर्ने त भनेर चाहिँ त्यसलाई इन्टरप्रेट गर्छ। त्यसपछि अब एक्चुअली कम्प्युटरले गर्न लागेको प्रोसेसिङमा चाहिँ त्यसले सहयोग पुर्याउँछ है। भनेपछि पहिला के गर्दो रहेछ, इट अब्टेन्स इन्स्ट्रक्सन्स फ्रम द मेमोरी। मेमोरीमा हामीले जुन स्टोर गरेर त्यसमा सेभ गरेर हामीले राखेको हुन्छौँ हाम्रो युजफुल डेटाहरूलाई, हो त्यसलाई के गर्दो रहेछ, पहिला त्यहाँबाट लिँदो रहेछ आफूले। लिइसकेपछि अब त्यसलाई के गर्ने त, त्यसलाई कता पठाउने, ALU मा पठाउने कि त्यसलाई त्यही राख्ने कि त्यसलाई अन्त पठाउने कि के गर्ने त भनेर हेर्छ। हेरिसकेपछि अनि त्यहाँ जे गर्ने भनेको छ उसले के गर्छ, त्यही गर्छ। इन्टरप्रेट्स देम एन्ड डिरेक्ट द अपरेसन अफ अ कम्प्युटर। अब अर्को छ, इट कम्युनिकेट्स विथ इनपुट आउटपुट डिभाइसेस फर द ट्रान्सफर अफ रिजल्ट अर डेटा फ्रम स्टोरेज। अब अर्को काम यसले के गर्दो रहेछ, यसले चाहिँ पहिला इनपुट डिभाइसबाट इनपुट लिएर मेमोरीमा लाने काम गर्छ। त्यसपछि मेमोरीबाट त्यसलाई फेरि आउटपुट डिभाइसेसको हेल्पबाट युजरहरूलाई देखाउने काम पनि गर्दो रहेछ है। भनेको इनपुट र आउटपुट डिभाइसेस बिचमा चाहिँ यसले कम्युनिकेसन गर्न हेल्प गर्छ। कम्युनिकेसन भनेको के हो त, दुईजना बिचमा कुराकानी गर्नको लागि, दुईजना बिचमा फाइल ट्रान्सफर गर्नको लागि हैन, त्यस्तो काममा चाहिँ हेल्प गर्दो रहेछ। अब अर्को पोइन्टमा के छ, इट डज नट प्रोसेस अर स्टोर डेटा। तर कन्ट्रोल युनिटले चाहिँ
प्रोसेसिङको काम कहिले पनि गर्दैन र यसले स्टोर गर्ने काम पनि गर्दैन, सेभ गर्ने काम पनि गर्दैन। त्यो डेटा इन्स्ट्रक्सनलाई यसले सेभ गर्ने काम गर्दैन। सेभ गर्ने काम कसले गर्छ? मेमोरी युनिटले। मेमोरी युनिटमा के हुन्छ? मेमोरी भनेको के हो? त्यसमा लगेर हामीले राख्ने ठाउँ हो के। मेमोरी कार्ड भनेर भन्छौँ नि हामी, मोबाइलमा मेमोरी कार्ड हुन्छ, अनि कति जिबीको मेमोरी कार्ड हो भन्छौँ। हो त्यो के हो त? मेमोरी कार्ड। मेमोरी कार्डमा के हुन्छ? हामीले हाम्रो फोनमा भएको फोटो अनि गीतहरू, भिडियोहरू, फिल्महरू सबै कहाँ लगेर राख्न सक्छौँ? त्यो मेमोरी कार्डमा। र त्यो के रहेछ? हामीले स्टोर गरेर राख्ने के रहेछ? हाम्रो स्टोरेज डिभाइस रहेछ। भनेपछि कन्ट्रोल युनिटले कहिले पनि स्टोर गर्ने काम चाहिँ गर्दैन। त्यो काम कसको हो? मेमोरी युनिटको। अब अर्को छ एरिथमेटिक एन्ड लजिक युनिट, जसलाई हामी के भन्छौँ? ALU भनेर भन्छौँ। द ALU इज द कम्प्युटर्स क्यालकुलेटर। अब कम्प्युटरको क्यालकुलेटर भनेको के रहेछ? ALU रहेछ। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, जस्तै 2 + 2 = 4 गर्नु पर्यो भने हामीले के गर्ने त? कसले गर्छ यो काम? ALUले गर्छ। मलाई 2 + 2 = 4 निकाल्नु पर्यो। अब मैले के गर्नु पर्यो त? ALU युज गरेर के गर्नु पर्यो? क्यालकुलेट गर्नु पर्यो। भनेपछि ALU भनेको के हो? जहिले पनि इट इज द कम्प्युटर्स क्यालकुलेटर। के रहेछ? यो चाहिँ कम्प्युटरको क्यालकुलेटर रहेछ। इट एक्जिक्युट्स एरिथमेटिक एन्ड लजिकल अपरेसन। अब यसले के गर्छ? नामै हेर्नुहोस् न के छ? एरिथमेटिक एन्ड लजिकल युनिट भनेको छ भनेपछि यसले के गर्छ? एरिथमेटिक र लजिकल अपरेसनहरू गर्छ। जस्तै एरिथमेटिक भनेको एडिसन, सब्ट्र्याक्सन, प्लस, माइनस, अनि डिभाइड, मल्टिप्लाई यस्तै कामहरू गर्छ भने अर्को के छ? लजिकल भनेको यसले कम्पेयर गर्ने काम गर्छ। ग्रेटर छ कि स्मल छ कि इक्वल छ कि के छ भनेर चाहिँ कम्पेरिजन गर्ने काम गर्छ। ल फर्स्टमा हेर्नुहोस् त, द एरिथमेटिक अपरेसन्स इन्क्लुड। अब एरिथमेटिक अपरेसन अघि मैले जे भने यहाँ पनि त्यही छ। के हुँदो रहेछ? एडिसन हुँदो रहेछ, सब्ट्र्याक्सन हुँदो रहेछ, अनि मल्टिप्लिकेसन र डिभिजन है यस्तो। अनि अर्को भनेको लजिकल अपरेसनमा के पर्दो रहेछ त? कम्पेयर नम्बर। अहिले मैले भने नि दुईटा नम्बर कम्पेयर गर्ने, कुन भन्दा कुन ठुलो छ, कुन भन्दा कुन सानो छ, दुईटा इक्वल छ कि छैन, हो त्यस्तो कम्पेरिजन गर्ने काम चाहिँ के हो त? लजिकल अपरेसन हो। कम्पेयर गर्नु पर्यो नम्बरलाई, लेटरलाई, अनि अरू स्पेसल क्यारेक्टर जस्तै = ग्रेटर, स्मलर, ग्रेटर अर इक्वल टु, स्मलर अर इक्वल टु, यो सबै के हो त? स्पेसल क्यारेक्टर्सहरू हो। अनि द ALU अल्सो पर्फर्म्स लजिक फङ्सन्स सच एज एन्ड, अर, एन्ड नट। अब यो एन्ड, अर, नट भन्ने चाहिँ अब अहिले तपाईँहरूलाई यसको बारेमा धेरै डिटेलली चाहिँ चाहिँदैन है। एन्ड गेट, अर गेट, नट गेट भन्ने हुन्छ। यो चाहिँ के हो त? ALUले यस्तो खालको फङ्सनहरू पनि गर्छ। यो एकदमै गाह्रो कुराहरू हो तपाईँहरूको लागि है। अब ठुल्ठुलो क्लासमा पुग्दै गएपछि धेरै सजिलो हुन्छ। ओहो यस्तो सजिलो रहेछ भनेर आफै भन्नुहुन्छ है। तर अहिले चाहिँ के हुन्छ तपाईँहरूको लागि चाहिँ यो अलिकति गाह्रो हुनसक्छ, किनभने बुझिँदैन नि त। अनि तपाईँहरूले थोरै कुराहरू बुझ्नुहुन्छ, थोरै कुराहरू पढ्नुहुन्छ, अनि एकैचोटि धेरै पढाइदियो भने त के हुन्छ त? भारी हुन्छ नि त दिमाग हो। त्यही भएर हाम्रो ब्रेनले के गर्न सक्दैन? त्यसलाई फङ्सन गर्न सक्दैन, त्यसलाई पुरै प्रोसेसिङ गर्ने सक्दैन के हो। त्यही भएर अहिले हामी जति छ किताबमा हामी त्यति नै जान्छौँ, त्यति नै पढ्छौँ। र यसको बारेमा अझै डिटेलली चाहिँ तपाईँहरूलाई पढ्नु मन लाग्यो के रहेछ त? मलाई भनिदिनु न त अलिकति। मलाई कस्तो पढ्न मन लाग्यो, मलाई त कस्तो जान्न मन लाग्यो। म त यही क्लासमा 4 क्लासमै म त पढ्ने हो। म त 5, 6मा गएपछि त म पढ्दिनँ, म कुर्न मलाई गाह्रो भयो, मलाई त अहिले सिकाइदिनु भन्नुहुन्छ भने पनि तपाईँहरूले के गर्नुपर्छ त? पहिला कमेन्ट गर्नु पर्यो है। हामीलाई यो चिज भनिदिनु न दिदी भनेर मलाई कमेन्ट गर्नु पर्यो भिडियोमा। त्यसपछि म तपाईँहरूलाई ठ्याक्क त्यही चिज नै पढाइदिन्छु ल। ओके हस् ल। अब अर्को छ
मेमोरी युनिट। मेमोरी युनिटले के गर्छ भनेको थिएँ अघि मैले, सबै हाम्रो डेटा अनि हाम्रो इन्स्ट्रक्सनहरूलाई सबैलाई के गर्दो रहेछ, यसले स्टोर गर्ने काम गर्छ। ल अब यहाँ के लेखेको छ पढौँ है त। मेमोरी युनिट, यसलाई रजिस्टर पनि भन्दो रहेछ। इट इज द पार्ट अफ द सिपियु। अब मेमोरी युनिट पनि के हो, यो त एउटा सिपियु को पार्ट नै हो। व्हाइल performing arithmetic and logic operations, the ALU takes data from the temporary storage area inside the CPU named register. अघि मैले डायग्राममा त्यो चित्रमा देखाएको थिएँ नि, हेर्नुस् त यो चित्रमा के छ त, एरिथमेटिक एन्ड लजिक युनिटमा आउनुभन्दा अगाडि त्यो कहाँ हुन्छ, मेमोरी युनिटमा हुन्छ है। मेमोरीमा बसिरहेको हुन्छ अनि त्यसलाई चाहिँ एएलयुले के गर्छ, आफूतिर ल्याउँछ अनि त्यसपछि प्रोसेसिङ गर्ने काम गर्छ। भनेपछि चाहिँ केही समयको लागि टेम्पररीली चाहिँ कहाँ गएर बस्दो रहेछ, मेमोरी युनिटमा। यसलाई हामी रजिस्टर्स भनेर पनि कहिलेकाहीँ भन्छौँ है। दे आर हाई स्पिड मेमोरिज विच होल्ड डेटा फर इमिडिएट प्रोसेसिङ एन्ड रिजल्ट अफ द प्रोसेसिङ। यसले चाहिँ तत्काल भनेको क्विक प्रोसेसिङ गर्नको लागि चाहिँ यसले होल्ड गरेर राख्न सक्दो रहेछ त्यो हाम्रो डेटालाई है। मेमोरी युनिट भनेको चाहिँ त्यस्तो रहेछ। ल अब अर्को छ मेमोरी अथवा स्टोरेज मिडिया। मेमोरी अथवा स्टोरेज मिडिया। मेमोरी इज द स्टोरेज एरिया इन अ कम्प्युटर। स्टोरेज भनेको के हो त, भकारी भने जस्तो के, त्यहाँ के हुन्छ, सबै कुराहरू स्टोर भएर बसेको हुन्छ। द टर्म मेमोरी युजली रिफर्स टु द मेन मेमोरी अफ अ कम्प्युटर। जसले चाहिँ के भन्दो रहेछ, मेमोरी भनेको कम्प्युटरको मेन मेमोरीलाई बुझाउँदो रहेछ। वेयरएज द वर्ड स्टोरेज इज युज्ड फर द मेमोरी द्याट एक्जिस्ट अन डिस्क, सिरिज, फ्लपिज अर टेप्स। मेमोरी भनेको चाहिँ कम्प्युटरको मेन मेमोरीलाई भन्दो रहेछ भने स्टोरेज भनेको चाहिँ मेमोरीमा युज हुने सिडीहरू, डिभिडीहरू, हामीले फिल्म हेर्छौँ नि चक्का ल्याएर, हो त्यस्तोलाई चाहिँ स्टोरेज भनेर भन्दो रहेछ। द कम्प्युटर स्टोर्स डेटा एन्ड इन्स्ट्रक्सन्स टेम्पोररीली एन्ड पर्मानेन्टली इन द मेमोरी फर फर्दर युज। अब मेमोरीमा के हुनसक्छ, धेरै समयको लागि, सधैँभरिको लागि पनि हामीले त्यसलाई स्टोर गरेर राख्न सक्छौँ भने केही समयको लागि पनि त्यसलाई हामी स्टोर गरेर राख्न सक्छौँ। देयर आर टु टाइप्स अफ मेमोरी। अब हुन चाहिँ खासमा के हुँदो रहेछ, दुईटा टाइप्सको मेमोरी हुँदो रहेछ। एउटा रहेछ प्राइमरी मेमोरी, अर्को रहेछ सेकेन्डरी मेमोरी। अब हेर्छौँ हामी प्राइमरी मेमोरी भनेको के रहेछ त, नाम सुन्दै हामीलाई थाहा छ यो एकदमै इम्पोर्टेन्ट छ भनेर। अब प्राइमरी मेमोरी भनेको इट इज द मेन मेमोरी अफ अ कम्प्युटर। प्राइमरी मेमोरीलाई के भनिन्छ, मेन मेमोरी भनेर भनिन्छ। विच इज एट्याच्ड डिरेक्टली टु द मदरबोर्ड। अब यो चाहिँ कहाँ हुन्छ त भन्दा हामीले हाम्रो कम्प्युटरलाई खोलेर हेर्नुपर्छ है। हाम्रो कम्प्युटरलाई हाम्रो ल्यापटपको पछाडिपट्टि हामीले खोलेर हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा मदरबोर्ड हुन्छ अनि त्यो मदरबोर्डमा एट्याच गरेर राखेको हुन्छ, त्यहीँ जोडेर राखेको हुन्छ। त्यो चाहिँ के हो, मेन मेमोरी हो, जसलाई हामी प्राइमरी मेमोरी भनेर पनि भन्छौँ है। सो इट इज फास्ट इन अपरेसन अफ अ कम्प्युटर। अब यो चाहिँ के हुन्छ, मदरबोर्ड सँगसँगै टाँसेको हुन्छ जसले गर्दा चाहिँ यो एकदमै फास्ट हुन्छ के। Generally, the primary memory holds only those data and instructions on which a computer is currently working. अब प्राइमरी मेमोरीले चाहिँ कस्तो खालको डेटाहरूलाई स्टोर गर्छ भन्दाखेरि अब हामीले कुनै काम गरिरहेको छौँ
अहिले हैन, अहिले भर्खर अब हामी केही काम गरिरहेको छौँ भने हो त्यो गरिरहेको कामलाई मात्रै के गर्छ प्राइमरी मेमोरीले त्यसलाई होल्ड गरेर राख्छ। किन भन्दा त्यो लोड नदिनलाई के। अब हामीले अहिले के काम गर्दैछौँ त्यसलाई मात्रै स्टोर गर्यो भने त के हुन्छ, सजिलो हुन्छ, फास्ट हुन्छ हैन, धेरै काममा अल्झिँदैन अनि स्लो हुँदैन। हो त्यही भएर चाहिँ अहिले हामीले करेन्टली के काम गर्दैछौँ त्यो खालको डेटा र इन्स्ट्रक्सन मात्रै कसले होल्ड गर्छ, प्राइमरी मेमोरीले। इट इज मोर एक्सपेन्सिभ देन द सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी चाहिँ के हुँदो रहेछ, सेकेन्डरी मेमोरी भन्दा एकदमै एक्सपेन्सिभ हुँदो रहेछ। अब प्राइमरी मेमोरी पनि फेरि दुईटा किसिमको छ है, एउटा हुँदो रहेछ ऱ्याम, अर्को हुँदो रहेछ रोम। कता कता त सुन्नु भएको थियो होला ऱ्याम र रोम भन्ने, हो त्यही हो, त्यो चाहिँ के रहेछ प्राइमरी मेमोरी रहेछ। ऱ्याम भनेको के हो त, ऱ्यान्डम एक्सेस मेमोरी। यसको फुल फर्म इम्पोर्टेन्ट छ है एक्जाममा, तपाईहरुलाई ऱ्यामको फुल फर्म के हो, रोमको फुल फर्म के हो भनेर एक्जाममा सोधिरहेको हुन्छ धेरैचोटि। रोम भनेको के रहेछ, रिड ओन्ली मेमोरी, र ऱ्याम भनेको के रहेछ, ऱ्यान्डम एक्सेस मेमोरी। ल फर्स्टमा छ ऱ्यान्डम एक्सेस मेमोरी। ऱ्याम भनेको के हो, पिक्चरमा हेर्नुस् त यस्तो खालको हुँदो रहेछ है, ऱ्याम चाहिँ यस्तो खालको हुँदो रहेछ। अब ऱ्याम भनेको चाहिँ एक्चुअली चाहिँ हो चाहिँ के त भन्दा, ऱ्याम स्ट्यान्ड्स फर ऱ्यान्डम एक्सेस मेमोरी। यो चाहिँ के हो त, ऱ्यान्डम एक्सेस मेमोरी हो, जसलाई हामी के भन्छौँ, भोलाटाइल भनेर भन्छौँ। किन भन्दा एकचोटि हामीले यसमा लेखेको कुराहरू चाहिँ, यसभित्र भएको कुरा, ऱ्यामभित्र हामीले स्टोर गरेको कुरा एकछिनमा के हुन्छ त आफै उडेर जान्छ। हामीले नयाँ कुराहरू हाल्यौँ भने के हुन्छ, त्यो पुरानो कुराहरू आफै हराएर जान्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, भोलाटाइल भनेर भन्छौँ। एन्ड टेम्पररी मेमोरी, यसलाई हामी टेम्पररी मेमोरी पनि भन्छौँ। किन भन्दा यो चाहिँ केही समयको लागि मात्र के हुन्छ, स्टोर भएको हुन्छ के, टेम्पररी हुन्छ, पर्मानेन्ट सधैँभरिको लागि स्टोर गरेर राख्नु यसमा मिल्दैन। इट इज कल्ड भोलाटाइल एन्ड टेम्पररी मेमोरी बिकज, किन भन्दो रहेछ त, इट्स डेटा आर लस्ट व्हेन अ कम्प्युटर इज टर्न्ड अफ। जब हामी कम्प्युटरलाई बन्द गर्छौँ तब के हुँदो रहेछ, ऱ्यामभित्र जति पनि डेटा, जति पनि इन्स्ट्रक्सनहरू छ त्यो सबै के हुँदो रहेछ, लस्ट हुँदो रहेछ, हराउँदो रहेछ। हामीले कम्प्युटर अन गरिन्जेलसम्म मात्र बस्दो रहेछ, अब अफ गरेपछि त सकियो गयो है। त्यही भएर यसलाई हामी टेम्पररी मेमोरी अथवा भोलाटाइल मेमोरी भनेर पनि भन्छौँ। अनि इट इज रिराइटेबल मेमोरी भनेको एकचोटि के हुन्छ, भएको चिज हराएर जान्छ, फेरि त्यसमा हामी फेरि नयाँ कुरा के गर्न सक्छौँ, राख्न सक्छौँ। त्यही भएर यसलाई के भन्छ, रिराइटेबल मेमोरी भनेर पनि भन्छ। इट इज अफ टु टाइप्स। अब यस्तो खालको मेमोरी चाहिँ, ऱ्याम चाहिँ खासमा दुईटा किसिमको हुँदो रहेछ। एउटा हुँदो रहेछ स्ट्याटिक ऱ्याम, त्यसलाई हामी एस ऱ्याम भन्छ। अर्को हुँदो रहेछ डाइनामिक ऱ्याम, जसलाई डी ऱ्याम भनेर भन्छ है। अब एस ऱ्याम र डी ऱ्यामको बारेमा तपाईहरुलाई यहाँ चाहिँ भनेको छैन है, पढ्नुपर्ने छैन, किनभने यो अलिकति भास्ट टपिक छ, एकदमै डिपली जानुपर्छ, अलिक गाह्रो हुनसक्छ भनेर चाहिँ यहाँ लेखेको रहन्छ। तर के बुझ्नुहोस् भन्दाखेरि स्ट्याटिक ऱ्याम चाहिँ के हुन्छ, फास्ट हुन्छ है, फास्ट हुन्छ र एक्सपेन्सिभ हुन्छ डाइनामिक ऱ्याम भन्दा। डाइनामिक ऱ्याम चाहिँ के हुन्छ, लेस स्लो पनि हुन्छ र लेस एक्सपेन्सिभ हुन्छ है। यो चाहिँ यति कुरा बुझ्दा हुन्छ। ल अब अर्को छ रिड ओन्ली मेमोरी, जसलाई हामी के भन्छौँ, रोम भनेर भन्छौँ। ऱ्याम र रोम है, यो दुईटा के हो, प्राइमरी मेमोरी भित्र पर्छ। अब ऱ्याम भनेको त हामीलाई थाहा भयो के रहेछ। ऱ्याम भनेको हामीले कम्प्युटर खोलिन्जेल त्यहाँभित्र भएको डेटा बसिराख्दो रहेछ। जब हामी कम्प्युटर बन्द गर्छौँ अनि के हुँदो रहेछ,
सबै डेटाहरू आफै हराएर जाने रहेछ है। त्यसलाई हामी रिराइटेबल मेमोरी भनेर पनि भन्छौँ अथवा टेम्पोररी मेमोरी अथवा भोलाटाइल मेमोरी भनेर पनि भन्दो रहेछ है त। अब अर्को मेमोरी छ रोम, जसलाई हामी के भन्छौँ, रिड ओन्ली मेमोरी। रोम स्ट्यान्ड्स फर रिड ओन्ली मेमोरी। रोम भनेको के रहेछ, रिड ओन्ली मेमोरी रहेछ। द डेटा स्टोर अन द रोम इज पर्मानेन्ट एन्ड नन भोलाटाइल। अब अघि ऱ्याममा हामीले स्टोर गरेको सबै डेटाहरू के हुन्थ्यो, टेम्पोररी हुन्थ्यो, केही क्षणको लागि मात्र स्टोर भएर बस्थ्यो भने अब रोमभित्र के हुन्छ त, पर्मानेन्टली बस्छ र एकचोटि हामीले राखिसकेपछि त्यो त्यसै उडेर हराएर जाँदैन। त्यही भएर त्यसलाई नन भोलाटाइल भनेर भनेको है। द डेटा रिमेन्स द सेम व्हेन अ कम्प्युटर इज टर्न अफ। अब कम्प्युटर बन्द हुँदा पनि त्यही हुन्छ, कम्प्युटर खुल्दा पनि के हुन्छ, त्यही हुन्छ, त्यो केही फरकै हुँदैन है। वी आर ओन्ली एबल टु रिड द डेटा बट अनएबल टु राइट अन इट। त्यसलाई हामी के गर्न सक्छौँ, रिड गर्न सक्छौँ, तर फेरि त्यसमा हामीले नयाँ कुराहरू थप्न पाउँदैनौँ। त्यो जस्तो छ त्यस्तै नै हुन्छ, पहिला जस्तो थियो त्यस्तै हुन्छ, त्यसमा अब हामीले नयाँ कुराहरूलाई थपेर राख्न पाउँदैनौँ। त्यही भएर त्यसलाई रोम भनेको, रिड ओन्ली मेमोरी, जसलाई राइट गर्नु मिल्दैन। राइट भनेको चाहिँ नयाँ कुरा थप्ने भनेको है। रिड भनेको त्यसलाई हामीले पढ्ने, एडिट गर्ने होइन, हेर्ने सबै कुराहरू गर्न मिल्छ, एडिट गर्नु पनि मिल्दैन है। सबै पढ्न यताउता गर्न मिल्छ, तर त्यसलाई चाहिँ अब फेरि नयाँ कुराहरू थप्न अनि त्यसपछि पहिला भएको कुरालाई फालेर नयाँ कुराहरू हाल्न त्यस्तो केही गर्न मिल्दैन। त्यही भएर रिड ओन्ली मेमोरी। वी आर ओन्ली एबल टु रिड द डेटा बट अनएबल टु राइट अन इट, जसलाई फेरि राइट गर्न सकिँदैन। अब यो चाहिँ के हुन्छ, तीनटा किसिमको हुन्छ है, प्रोम, एप्रोम, इइप्रोम, पिआरओएम, इपिआरओएम र इइपिआरओएम भन्छ। पिआरओएम भनेको के हो, प्रोग्रामेबल रिड ओन्ली मेमोरी। यसलाई चाहिँ प्रोग्रामेबल रिड ओन्ली मेमोरी भन्छ भने इप्रोम भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। यो चाहिँ तपाईँहरूलाई फुल फर्म सोध्छ है, धेरै जस्तो फुल फर्म एकदमै इम्पोर्टेन्ट छ। अनि इइपिआरओएम भनेको इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अब प्रोम चाहिँ के हुन्छ भन्दा प्रोग्रामेबल रिड ओन्ली मेमोरी, यो छ नि जुन प्रोम भन्ने हो, यसलाई चाहिँ हामीले के गर्नु मिल्छ, यसलाई मोडिफाई गर्न मिल्छ है, चेन्ज गर्न मिल्छ, एकचोटि मात्र चेन्ज गर्न मिल्छ, एउटा युजरले एकचोटि मात्र चेन्ज गर्नु मिल्छ। तर इप्रोमलाई चाहिँ फेरि फेरि पनि के गर्न मिल्छ, इरेज गरेर त्यसलाई फेरि रियुज गर्न मिल्छ, फेरि फेरि युज गर्न मिल्छ। नाम के छ त, इरेजेबल छ नि त, भनेको त्यसमा भएको कुराहरूलाई चाहिँ सबै कुराहरूलाई मेट्न मिल्छ भन्न खोजेको है, इरेज गर्न मिल्छ भनेको। अब अर्को छ इइपिआरओएम भनेको इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। इलेक्ट्रिकल्ली इरेजेबल भनेको चाहिँ के रहेछ, जसलाई चाहिँ इलेक्ट्रिकल भोल्टेजबाट चाहिँ के गर्न मिल्छ, इरेज गरेर मेटाएर एकदमै धेरैचोटि रिपिटेडली युज गरेको गर्न मिल्छ। त्यही भएर त्यसको नाम रहेछ इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। ल अहिले तपाईँहरूले यति मात्र बुझ्दा हुन्छ है, यसमा धेरै कुराहरू अब बुझ्नु पर्दैन अहिलेलाई। अब अर्को छ सेकेन्डरी मेमोरी। अब यो सेकेन्डरी मेमोरी भनेको के हो, प्राइमरी मेमोरी भनेको त ऱ्याम र रोम रहेछ, सेकेन्डरी मेमोरी भनेको के रहेछ त, इट इज द पर्मानेन्ट टाइप मेमोरी ह्याभिङ लार्ज स्टोरेज क्यापासिटी। यो चाहिँ पर्मानेन्ट खालको है, जहिले पनि सधैँभरिलाई हामीले त्यसमा स्टोर गरेर राख्न सक्छौँ। इट इज द पर्मानेन्ट टाइप मेमोरी ह्याभिङ लार्ज स्टोरेज क्यापासिटी, जसको चाहिँ एकदमै धेरै स्टोर गर्न सक्ने के हुन्छ, क्यापासिटी हुन्छ। इट इज स्लोअर देन द मेन मेमोरी। अब यो सेकेन्डरी मेमोरी चाहिँ के हुन्छ त, अलिकति स्लो हुन्छ के मेन मेमोरी भन्दा
स्लो हुन्छ। इट इज कनेक्टेड टु दी मदरबोर्ड थ्रु केबल। यसलाई चाहिँ हामीले केबलको युजले चाहिँ मदरबोर्डसँग के गर्न सकिन्छ, कनेक्ट गर्न सकिन्छ। इन दिस मेमोरी वी क्यान स्टोर द डेटा विच इज युज्ड इन फ्युचर। अब हामीले फ्युचरमा युज गर्ने पछि भोलि पर्सि चाहिँ हामीलाई युज गर्न सक्ने खालको कुराहरूलाई हामीले त्यसमा हालेर राख्न सकिन्छ। जस्तै हामीलाई कुनै फिल्म हेर्नु मन लाग्यो, हामीलाई कुनै गीतहरू सुन्नु मन लाग्यो भने त्यसलाई त्यो गीत त्यो फिल्मलाई लगेर कहाँ राख्ने, सेकेन्डरी मेमोरीमा है। पछि झिकेर हेर्नु मन लाग्छ नि त कस्तो रहेछ भनेर, पछि फेरि हेरिराख्नु मन लाग्छ हो, त्यसको लागि चाहिँ के हुन्छ, युज हुन्छ। अब इन दिस मेमोरी वी क्यान स्टोर द डेटा विच इज युज्ड इन फ्युचर है। इट युजेस म्याग्नेटिक टेक्नोलोजी टु स्टोर दी डेटा, जसमा चाहिँ के हुन्छ, म्याग्नेट हुन्छ अरे के। डेटा स्टोर गर्नको लागि चाहिँ म्याग्नेट युज हुन्छ, त्यहाँभित्र म्याग्नेट हुन्छ जसले चाहिँ त्यसलाई चाहिँ पर्मानेन्टली भनेको सधैँभरिलाई चाहिँ स्टोर गरेर राख्नलाई सहयोग गर्छ। फर इक्जाम्पल हार्ड डिस्क हामीसँग छ नि, हाम्रो घरमा अथवा हाम्रो कलेजमा स्कुलमा हाम्रो ठुल्ठुलो दाइ दिदीहरूसँग हुन्छ एउटा कालो कालो ठुलो बट्टा जस्तो हुन्छ, त्यो के हो त, हार्ड डिस्क हो। अर्को हुन्छ पेन ड्राइभ, सानो त्यो मुभी फिल्महरू कपी गरिदेऊ न भन्दै दिने, गीतहरू हालिदेऊ न भन्दै दिने एउटा सानो हुन्छ, त्यसलाई हामी के भन्छौँ, पेन ड्राइभ भन्छौँ। फ्लपी डिस्क एट्सेट्रा यो सबै के हो त, सेकेन्डरी मेमोरी हो, जसमा तपाईहरूले चाहिँ हालेर स्टोर गरिसकेपछि त्यो सधैँभरि त्यहीँ बसिराख्छ, उडेर जाँदैन। यसलाई हामी के पनि भनिन्छ, एक्जिलरी मेमोरी भनेर पनि भन्छौँ है। ल अब हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू के छ त, प्रोसेसिङ युनिट प्रोसेसेस र डेटा एन्ड इन्स्ट्रक्सन्स। यसै गरी सिपियु भनेको के हो त, प्रोसेसिङ युनिट हो कम्प्युटरको। अनि अर्को छ कन्ट्रोल युनिटले के गर्छ, कन्ट्रोल सिग्नल जेनेरेट गर्छ, कहाँ जाने, कुनबाट कुनमा जाने, अनि कसरी कन्ट्रोल गर्ने, त्यो सबै कन्ट्रोल गर्ने कुराहरू कसले गर्छ, कन्ट्रोल युनिटले। अनि अर्को रहेछ कम्प्युटर स्टोर्स डेटा एन्ड इन्स्ट्रक्सन्स टेम्पोररीली एन्ड पर्मानेन्टली। अब कम्प्युटरले चाहिँ सधैँभरिको लागि भनेको टेम्पोररीली होइन नि, पर्मानेन्टली है। सधैँभरिको लागि पर्मानेन्टली पनि स्टोर गर्न सक्दो रहेछ र कहिलेकाहीँको कति बेलाको लागि भनेको टेम्पोररीली पनि गर्न सक्दो रहेछ। अनि ऱ्याम भनेको के रहेछ, भोलाटाइल र टेम्पोररी मेमोरी। अनि रोम के रहेछ, पर्मानेन्ट। ऱ्याम भनेको टेम्पोररी, रोम भनेको पर्मानेन्ट र नन भोलाटाइल है। अनि सेकेन्डरी स्टोरेज पनि के रहेछ, पर्मानेन्ट टाइप अफ मेमोरी रहेछ, जसको चाहिँ धेरै लार्ज क्यापेसिटी हुन्छ, ठुल्ठुलो फाइलहरूलाई, ठुल्ठुलो फिल्महरूलाई, धेरै कुराहरूलाई एकैचोटि सधैँभरिको लागि स्टोर गरेर राख्न सकिन्छ है त। ल अब यो च्याप्टरमा चाहिँ हामीले के पढ्यौँ त, प्रोसेसिङ युनिट है। कम्प्युटरभित्र के हुन्छ, प्रोसेसिङ कसरी हुन्छ, कसले गर्दो रहेछ, त्यो सबै कुराहरू हामीले थोरै कुराहरू बुझ्यौँ। अहिले हामीलाई जति चाहिन्छ हामीले त्यही मात्रै पढ्ने त हो होइन, हो नि। ल यसरी चाहिँ हामी यसरी ज्ञानी भएर पढ्नुपर्छ। ल अब हामी एक्सर्साइज गर्छौँ, होमवर्क गर्नु पर्यो नि त। तपाईँहरूलाई मैले कति धेरै होमवर्क दिएछु त, तपाईँहरू केही गरेर मलाई बुझाउनु हुँदैन, म त रिसाउँछु है, यस्तो नगर्नु नि। म फेरि राम्रो पढाउँदिनँ नि तपाईँहरूलाई, म रिसाउँछु, पढाउँदिनँ फेरि। अनि पढाउनु मैले पढाइनँ भने त, अनि पढ्नु पाएन भने त के हुन्छ, आफैलाई घाटा हुन्छ नि त, हो कि होइन। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, होमवर्क गरेर मलाई बुझाउनु पर्छ। ल ओके। अब एक्सर्साइजमा हेरौँ त। फर्स्टमा के छ, आन्सर द फलोइङ क्वेसन्स। अब यहाँ भएको सबै क्वेसनको आन्सर दिनुपर्छ भनेको छ है। फर्स्टमा क्वेसन के छ, वाट इज अ प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिट भनेको के रहेछ, प्रोसेसिङ युनिट भनेको एकदमै इम्पोर्टेन्ट युनिट हो कम्प्युटर सिस्टमको, जसले चाहिँ के गर्छ, प्रोसेस गर्ने काम गर्छ। इट इज अ भेरी इम्पोर्टेन्ट युनिट अफ
कम्प्युटर र यसले के गर्छ इट प्रोसेसेस र डेटा है प्रोसेसिङ युनिटले के गर्छ त र डेटालाई प्रोसेस गर्ने काम गर्छ र एउटा मिनिङफुल है जसको चाहिँ मिनिङ हुन्छ त्यस्तो खालको इन्फर्मेसन दिने काम गर्छ र डेटा एन्ड इन्स्ट्रक्सन्स एन्ड गिभ मिनिङफुल इन्फर्मेसन्स है ल पछाडि अलि हल्ला आएको छ तपाईहरु जस्तै भाइ बहिनी त्यहाँ हल्ला गरिरहेको छन् के नपढेर उनीहरुको आवाज आइरहेको छ है ल अब सेकेन्ड नम्बरमा छ व्हाट इज सीपीयू राइट डाउन इट्स कम्पोनेन्ट सीपीयू भनेको के हो सेन्ट्रल प्रोसेसिङ युनिट हो ब्रेन हो कम्प्युटरको है अब हामीले यसलाई के भन्न मिल्छ सीपीयू इज द ब्रेन अफ एनी कम्प्युटर सिस्टम अनि अब यस भित्र हुने भनेको के हो त कम्पोनेन्ट्सहरु के हो त सीपीयू भित्र हुने भनेको एउटा कन्ट्रोल युनिट एउटा मेमोरी युनिट अर्को हो एरिथमेटिक एन्ड लजिक युनिट है ल अब अर्को छ डिफरेन्शिएट बिट्विन र्याम एन्ड रोम र्याम र रोमको डिफरेन्स बिट्विन के हुन सक्छ र्याम भनेको टेम्पररी हो अब यसलाई हामीले बन्द गरेपछि के हुन्छ आफै हराएर जान्छ अनि त्यसलाई के भनिन्छ भोलाटाइल पनि भनिन्छ अनि टेम्पररी हुन्छ र रोम के हुन्छ पर्मानेन्ट हुन्छ सधैँभरिको लागि हुन्छ अनि के हुन्छ त्यो के हुन्छ रोममा अरु के कुरा हुन्छ भन्नुस् त रोममा अरु के कुरा हुन्छ टेम्पररी हुन्छ कि पर्मानेन्ट हुन्छ त रोम पर्मानेन्ट हुन्छ अनि नन भोलाटाइल पनि हुन्छ त्यही कुराहरु लेख्नु पर्यो है अब अर्को छ व्हाट इज सेकेन्डरी स्टोरेज युनिट अब सेकेन्डरी स्टोरेज युनिट भनेको के हो त पर्मानेन्ट टाइप अफ मेमोरी हो है सेकेन्डरी स्टोरेज युनिट भनेको चाहिँ पर्मानेन्ट टाइप मेमोरी जसको चाहिँ के हुन्छ ह्याभिङ लार्ज स्टोरेज क्यापासिटी जसको चाहिँ धेरै क्यापासिटी हुन्छ धेरै स्टोर गर्न सक्छ अब अर्को छ व्हाट इज प्राइमरी स्टोरेज युनिट व्हाट आर इट्स टाइप प्राइमरी स्टोरेज युनिट भनेको के हो त मेन हो है प्राइमरी मेमोरी भनेको मेन मेमोरी हो के छ यसको टाइप भन्दा र्याम र रोम हैन रिड ओन्ली मेमोरी र र्यान्डम एक्सेस मेमोरी अब तपाईहरुले अघि मैले बनाएको सीपीयू को के गर्नु पर्यो त डायग्राम बनाउनु पर्यो यो डायग्राम है यो डायग्राम बनाउनु पर्यो यसलाई चाहिँ पज गरेर के गर्नु पर्यो तपाईहरुले फोटो खिच्नु पर्यो अथवा स्क्रिनशट गर्नु पर्यो अथवा यसलाई के गर्नु पर्यो त पज गरेर सार्नु पर्यो है यो चित्र चाहिँ बनाउनु पर्यो जस्ताको तस्तै ल अब यो क्वेशन पनि हामीले गर्यौं अब सेकेन्ड नम्बरमा छ फिल इन द ब्ल्याङ्क अब यो फिल इन द ब्ल्याङ्क्स भर्नु पर्यो डट युनिट परफर्म्स अरिथमेटिक एन्ड लजिक क्याल्कुलेसन कसले गर्छ यो काम एएलयू अरिथमेटिक एन्ड लजिक युनिटले के गर्छ अरिथमेटिक एन्ड लजिक अपरेसन गर्छ डट इज कल्ड द ब्रेन अफ अ कम्प्युटर है ब्रेन भनेको के हो त सीपीयू सीपीयू इज कल्ड द ब्रेन अफ अ कम्प्युटर अब अर्को छ प्राइमरी मेमोरी इज एट्याच्ड डाइरेक्टली टु दी काम केमा एट्याच भएको हुन्छ मदरबोर्ड है मदरबोर्ड कम्प्युटरको मदरबोर्डमा डाइरेक्टली के भएको हुन्छ त्यही टाँसेको हुन्छ एट्याच भएको हुन्छ अब अर्को छ रोम इज अ डट मेमोरी रोम भनेको के हो त र्यान्डम रिड ओन्ली मेमोरी है यो चाहिँ नन भोलाटाइल हो यसलाई चाहिँ रिड ओन्ली मेमोरी अनि अर्को ई नम्बरमा छ डट इज एन एक्जाम्पल अफ सेकेन्डरी स्टोरेज सेकेन्डरी स्टोरेजको एक्जाम्पल भनेको के हो त हार्ड डिस्क हैन पेन ड्राइभ सबै हो अब एउटा मात्र दिए भइहाल्यो नि त है धेरै दिनु त पर्दैन हामीले एक्जाम्पल ल अब 3 नम्बरमा छ चुज द बेस्ट आन्सर अब यो सबैमा आन्सर कुन चाहिँ बेस्ट छ त्यो चुज गर्नु पर्यो
which is called the brain of a computer. कम्प्युटरको ब्रेन कुन हो त CPU. अनि बी नम्बरको हेर्नुस् त which is an example of primary memory. प्राइमरी मेमोरीको एक्जाम्पल कुन हो र्याम हो कि रोम हो कि दुईटै हो त भन्दा दुईटै हो बोथ अफ देम है. अब सी नम्बरमा छ which memory is used to save the data for future use. फ्युचरको लागि युज गर्न मिल्ने मेमोरी कुन हो त पछिसम्मको लागि स्टोर गरेर युज गर्नु मिल्ने भनेको सेकेन्डरी मेमोरी जुन चाहिँ के हो त पर्मानेन्ट हुन्छ है. अब डी नम्बरमा हेर्नुस् त which of the following generate control signal. कसले दिन्छ कन्ट्रोल सिग्नल कन्ट्रोल युनिटले. अब ई नम्बरमा छ which of the following is a type of RAM. र्यामको टाइप कुन हो एस र्याम डी र्याम दुईटै हो नि त्यही भएर बोथमा टिक लगाउनु पर्यो. ल अब अर्को छ म्याच द फलोइङ. म्याच गर्नु पर्यो. र्याम भनेको के हो रोम भनेको के हो सेकेन्डरी मेमोरी के हो र प्राइमरी मेमोरी. र्याम भनेको के हो भोलाटाइल मेमोरी हो है. रोम भनेको के हो त नन भोलाटाइल मेमोरी. अब सेकेन्डरी मेमोरी भनेको होल्ड डेटा पर्मानेन्टली जसले चाहिँ सधैँभरिको लागि के गर्छ पर्मानेन्टली होल्ड गर्छ. अनि प्राइमरी मेमोरी भनेको के हो त होल्ड्स डेटा टेम्पोररीली भर्खरको लागि मात्रै है केही समयको लागि मात्रै के गर्छ त्यसले होल्ड गर्छ. अब अर्को छ सीपीयू. यसले के गर्छ कन्ट्रोल ओभरअल अपरेसन अफ द कम्प्युटर. ल अब अर्को छ स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रु अर फल्स. कुन चाहिँ ट्रु हो कुन चाहिँ फल्स हो भनेर थाहा पाउनु पर्यो है. र्याम इज अ भोलाटाइल मेमोरी. र्याम के हो त भोलाटाइल मेमोरी हो त हो द्याट इज ट्रु. अनि सेकेन्डमा छ सेकेन्डरी मेमोरी होल्ड डेटा टेम्पोररीली. टेम्पोररीली होल्ड गर्ने हो त होइन त्यो त कसले हो प्राइमरी मेमोरीले त्यही भएर के भयो फल्स भयो. थर्डमा छ कन्ट्रोल युनिट जेनेरेट कन्ट्रोल सिग्नल के हो न ट्रु हो. अनि डी नम्बरमा छ द डेटा स्टोर अन द रोम इज पर्मानेन्ट एन्ड नन भोलाटाइल. रोमको पर्मानेन्ट र के हो त नन भोलाटाइल हो त हो नि द्याट इज ट्रु. अब ई नम्बरमा हेर्नुहोस् त प्रोसेसिङ युनिट प्रोसेसेस द र डेटा एन्ड इन्स्ट्रक्सन्स के हो त यो पनि ट्रु हो. अनि अर्को छ एन्ड अर नट आर द एरिथमेटिक अपरेटर. एरिथमेटिक अपरेटर हो त होइन यो त लजिकल अपरेटर हो त्यही भएर के भयो त फल्स भयो. रेजिस्टर इज वान अफ द फास्टेस्ट मेमोरिज. रेजिस्टर इज वान अफ द फास्टेस्ट मेमोरिज द्याट इज फल्स. ल हामीले के सकायौँ युनिट 6 को प्रोसेसिङ युनिट भन्ने च्याप्टर पनि हामीले सक्यौँ है. अब हामी नेक्स्ट च्याप्टर चाहिँ सफ्टवेयर भन्ने च्याप्टर छ युनिट 7 मा. त्यो सफ्टवेयर भन्ने च्याप्टर चाहिँ हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ है त. त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु. थ्याङ्क यू एन्ड बाई बाई.